यो पार्टीमा यहाँ हकदम हाम्रो दिन्छु यो पार्टीको भविष्य गर्दै खेल्नु हो यो पार्टीमा त म भोलिको भविष्यको प्रधानमन्त्री हो अनि मलाई त दुःख दिएको छ नि त मलाई दुःख दिएको छ पीडित बनाएको छ हरेक छ नि त मेरो जीवनमा उसको कारणले परेको असरहरू त्यसलाई मैले कसरी म्यानेज गरेर कसरी थेगेर हिँडेको छु होला त्यो हजुरहरू आफै अरू कसैको जिन्दगीमा अरू कुनै छोरी मान्छेको जीवनमा परे पनि थेग्न गाह्रो हुन्छ बिस्कान्छ झुन्डिन्छ मर्छ मैले कसरी चाहिँ नि डिप्रेसनलाई जितेको छु उसले दिएको चाहिँ नि यातना उसले दिएको चाहिँ नि टर्चरको कारणले गर्दा त्यो डिप्रेसनलाई जितेर म कसरी यो अवस्थामा छु सर्वै सर्व मेरो त पार्टी हो नि त उसको कारणले मेरो त सर्वस्व लुटिएको छ सर्वस्व सिद्धिएको छ यो कुरा उसले कहाँ बुझेको छ र उसलाई त तरुणीको मातमा त्यो 50 वर्षे उमेरमा तरुणीको मातमा भर्खरको चाहिँ नि 20 वर्षे तरुणी बिहा गरेर ऊ त त्यो मातमा छ नि त उसले त मेरो पीडा त बुझ्दैन मलाई दुःख दिएको त बुझ्दैन तर मैले त्यो सबै दुःख कथा आदि आदि इत्यादि बिर्सेर अध्ययन के थियो तपाईँको त्यतिखेर त्यति बेला त म डिग्रीको जाँच दिइरहेको थिएँ त्यतिखेर डिग्री पढ्दै पनि हुनुहुन्थ्यो हजुर मेरो पनि पार्टी अफिस हो नि त त्यो पार्टी अफिसमा म जान पाउँछु म पनि पार्टीको मान्छे मैले क्रान्ति गर्नु छ होइन म अगाडि बढ्नु छ मेरो त्यहाँ सङ्घर्ष छ लगानी छ परिश्रम छ होइन अनि उसले ऊ आएर मेरो बाधक बन्यो भनेर मेरो सबै कुरा जाने हो त होइन नि त होइन म त सशक्त भएर अगाडि बढ्ने हो मेरो पार्टी हो मेरो त्यहाँ अधिकार छ त्यो कारणले त्यो हिसाबले गएको हो नि त त्यहाँ ऊ आउँछ ऊ अपराधी आउँछ तँ दुष्ट आउँछ भनेर म गएर होइन नि म जान पाउँछु म जान्छु राजनीति गर्छु मेरो हिसाबले जाने हो कुनै अपराधी आएर विचलित गराउँछन् यो सोचले म जाने पनि होइन आफ्नै हिसाबले अगाडि बढ्न राजनीति गर्न यसरी जाने हो म अनावश्यक यो पार्टीमा यहाँ हकदम हाम्रो दिन्छु यो पार्टीको भविष्य गर्दै खेल्नु हो यो पार्टीमा त म भोलिको भविष्यको प्रधानमन्त्री हो नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा नेत्री तथा योभन्दा अगाडि उहाँ भाइरल हुनुभएको थियो उहाँको कन्ट्रोभर्सीहरू आइरहेको थियो उहाँ पीडित हो भन्दै उहाँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईबाट उहाँ पीडित हो भन्दै उहाँ मिडियामा आउनुभएको थियो र उहाँले जस्टिस पाउनु भएन न्याय पाउनु भएन भनेर उहाँले एउटा वितृष्णाहरू पुगिराख्नु भएको उहाँको फ्रस्ट्रेसनहरू अब पुगिराख्नु भएको थियो हामीले बार बार उहाँको चाहिँ पीडाहरू चाहिँ एक्सपोज गरिसकेका छौँ र आज हामी खबर नेपाल टिभीमा बालिकाजीलाई चाहिँ ल्याएका छौँ र आज यही सन्दर्भमा उहाँ योभन्दा केही महिना अगाडि पक्राउ पर्नुभएको थियो त्यो पक्राउ किन पर्नुभयो र उहाँ त्यहाँ चाहिँ किन जानुभएको थियो जहाँबाट उहाँ पक्राउ पर्नुभयो त्यहाँ किन जानुभएको थियो भन्ने कुरा चाहिँ आज आम दर्शकमा हामी यो कुरा स्पष्ट पार्न चाहन्छौँ र सर्वप्रथम बालिकाजी यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ बालिकाजी तपाईँलाई म सर्वप्रथम एउटा भिडियो देखाउँछु त्यसपछि आजको चाहिँ आजको इन्टरभ्यूलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छु Yes,
Baligaji Tobali Baligaji to video the Valiano Bayana Baligaji Oyo Oba Am Manis Soruma, you Kisimku, personal tour. You didn't topay Tiaha, the city accrucitum, the opposite of the Bolirakum Bakoso. You die to Baligaji, Kina Bolivar to. Is to have a tense, Amro to Boysak Nogot, you? Amro party stabbed you still, and it can say, oh, Amro party card with Garden Punch. त्यो दिन चाहिँ अब प्रधानमन्त्री आउनुहुन्छ पार्टी अफिसमा भनेर पार्टी अफिस उद्घाटनको लागि भनेर म त्यहाँ गएको अब शेरदन कमरेड चाहिँ आउने होला भनेर त म गएको होइन हैन ए हजुर ए तपाई शेरदन जी आउनुहुन्छ भनेर जानु भयो हैन होइन नि मेरो पार्टी अफिस हो मेरो अधिकार छ त्यहाँ म जान पाउँछु प्रधानमन्त्री आएर त्यहाँ पार्टी अफिस चाहिँ उद्घाटन गर्ने दिन म त जान पाउँछु नि त मेरो पार्टी अफिस हो तपाई पार्टीमा पनि हुनुहुन्छ हुन्छु त्यसकारणले म त्यसरी गएको हो अनि अब उहाँ आउनुहुन्छ उहाँले चाहिँ नि फेरि उहाँ त्यहाँ पार्टी अफिसमा आएर मलाई देखेपछि फेरि एक्शनमा आउनुहुन्छ भनेर त म गएको होइन नि त म आफ्नो सुरमा आफ्नो उसमा गएको हुन्छु अनि त्यसपछि अब उहाँले त 7 वर्षसम्म त मलाई भेट्नु भएन त्यो ब्याह गर्ने पछिको घटना न हो त्यो हैन ब्याह गर्नु भन्दा अगाडि त मलाई भेट्नु भएन नि त उहाँले भेट्नु पर्थ्यो समझदारीतामा एक खालको एउटा नेता कार्यकर्ताको एउटा सम्बन्ध थियो भने त्यो को हो जस्तो के को हो भन्ने नै भइसक्यो नि त अब त शेरदन त मेरो नेता हैन को हो त्यो कहाँको के हो भइसक्यो नि त शेरदन भन्ने मान्छे हैन तर उले गरेको हरकत उले गरेको चाहिँ नि मलाई दिएको पीडा यातनाले त मलाई त जिन्दगी भर झकझकै रख्छ नि त अनि ऊ मसँग सतर्क हुने हो के सतर्क भएर आफ्नो बाटो के गर्ने हो तर एक्शन दिएर मलाई चाहिँ के गर्छ र को हो र यो भन्ने हेपाई चेपाई यो तरिकाले आउने मसँग त्यसरी आउने अधिकार छैन त्यसै पनि कम्युनिस्टहरु अलिकति विद्रोही पारा पनि हुन्छ हुन्छ अब हो त्यसकारणले गर्दा छोरी मान्छेको महिला मान्छेको केसमा त्यसरी चाहिँ नि अब छोरा मान्छेलाई चाहिँ नि दुर्व्यवहार गर्दा आदि इत्यादि यस्तो गर्दा केस चल्छ भन्ने कुरा उहाँलाई थाहा छ यो थाहा हुँदा हुँदै लाचारीपन देखाउनु देखाएको कारणले गर्दा त्यो घटना चाहिँ नि गट्यो त्यस किसिमको तपाईको एक किसिमको फ्रस्ट्रेसनहरु त्यतिखेर आयो हजुर अनि मलाई त दुःख दिएको छ नि त मलाई दुःख दिएको छ पीडित बनाएको छ हरेक छ नि त मेरो जीवनमा उसको कारणले परेको असरहरु त्यसलाई मैले कसरी म्यानेज गरेर कसरी थेगेर हिँडेको छु होला त्यो हजुरहरु आफै अरु कसैको जिन्दगीमा अरु कुनै छोरी मान्छेको जीवनमा परे पनि थेग्न गाह्रो हुन्छ बिस्कान्छ झुन्निन्छ मर्छ मैले कसरी चाहिँ नि डिप्रेसनलाई जितेको छु उले दिएको चाहिँ नि यातना उले दिएको चाहिँ नि टर्चर को कारणले गर्दा त्यो डिप्रेसनलाई जितेर म कसरी यो अवस्थामा छु भन्नुस् त त्यतिखेर तपाई केन्द्रीय सदस्य केन्द्रीय लेभलमा केमा हुनुहुन्थ्यो तपाई म त युवा संघको केन्द्रीय निर्वाचित केन्द्रीय सदस्य महिला युथ फोर्सको केन्द्रीय चाहिँ नि सचिव थिए त्यो समयमा हेर्नुस् हैन अब मेरो चाहिँ जब यो तपाईको यो भाइरल काण्ड आयो त्यसपछि तपाईको चाहिँ त्यो एउटा पार्टीको अस्तित्व पनि यसले मेटाउँदै गयो
उसको कारणले गर्दा त्यसरी धक्का दिनु हुन्छ हुँदैन नि त अनि मेरो त म कहाँ जाने त त्यही पार्टी हो मेरो त सर्वसर्व मेरो त पार्टी हो नि त उसको कारणले मेरो त सर्वस्व लुटिएको छ सर्वस्व सिद्धिएको छ यो कुरा उसले कहाँ बुझेको छ र उसलाई त तरुणीको मातमा त्यो 50 वर्षे उमेरमा तरुणीको मातमा भर्खरको चाहिँ नि 20 वर्षे तरुणी बिहा गरेर ऊ त त्यो मातमा छ नि त उसले त मेरो पीडा त बुझ्दैन मलाई दुःख दिएको त बुझ्दैन तर मैले त्यो सबै दुःख कथा आदि आदि इत्यादि बिर्सेर मैले चाहिँ नि सशक्त जुजारु भएर यो पार्टीमा लागेर काम गर्नुपर्छ त अनि बालिकाजी तपाईँकै ठाउँमा यदि कोही महिला आत्मबल कमजोर भएको भए के सुसाइड गर्थ्यो त्यस्तो अवस्था थियो किन गर्दैन थियो ए बाबा मैले भन्नुहोस् इज्जत छ चरित्र छ विवाहबारी गर्नुपर्छ संस्कार संस्कृति एकतिर छ त्यही समाजमा बाँच्नुपर्छ ती समाजका आँखाहरू त्यही हुन् छोरी मान्छेलाई गलत दृष्टिले हेर्ने छोरी मान्छे घरबाट अलिकति बाहिर निस्केर कोही केटा मान्छेसँग बोल्दा बित्तिकै त यहाँ चाहिँ सर्वस्व गयो छोरी बिग्रेर आयो भन्ने समाज छ हाम्रो अनि म त यत्रो राजनीति फिल्ममा सारा जिन्दगी सुम्फेर हिँडेको मान्छे मेरो पनि कल्चर छ मेरा पनि बुवामामी हुनुहुन्छ मेरो पनि दाजुभाइ आफ्नो आफन्ती छन् नि होइन तर म पो अलिकति पढेको लेखेको शिक्षित चेतनशील महिला भएको कारणले यस्तो मलाई केही होइन यो आए गए भन्ने हिसाबले सशक्त भएर आफूलाई चाहिँ नि आत्मबल दरो बनाएर जितेर बसेको छु त सबै महिलासँग त त्यो चेतना हुँदैन नि होइन चेतनाको कमजोर हुन्छ अशिक्षा हुँदैन अशिक्षित हुन्छ त्यसले गरेको हरकत अरू कुनै पुरुषले त्यो समाजमा गरिरह होला नि त महिलाहरू झुन्नेका होलान् बिस्काएका होलान् आत्महत्या गरेका होलान् कति रोएर चिच्याएर बसेका होलान् म पनि त्यत्रो एउटा चाहिँ नि मेरो लेभलभन्दा माथिको लेभलको मान्छे आएर मलाई त्यसरी दुर्व्यवहार गर्दाखेरि चित्त दुख्यो नि रोएँ नि कराएँ नि चिच्याएँ नि म जति को रोएँ होला भन्नु न मलाई परेको कुरामा मलाई परेको खण्डमा त्यसैको पीडा हजुर त्यसको आक्रोश आक्रोशले गर्दा फेरि त्यो दिन तपाईँले त्यसरी बोल्नुभयो बोलेको हजुर कतिपय आम मानिसहरूले मिडियाले भनिरहेको छ कि बालिकाजीले किन त्यस्तो रेट चाहिँ बोल्यो होइन अभद्र एउटा चाहिँ त्यो एउटा अश्लील शब्दहरू म पनि मान्छे हो मेरो पनि मन छ मलाई पनि कसैले दुःख दिँदा चित्त दुख्छ र कोही अरूलाई शेरधनलाई पनि मैले चाहिँ नि गर्नै नहुने गरेँ भने चित्त दुख्दैन गर ठ्याम ठ्याम्ती गालामा त्यो दिन दिएको भए घरमा गएर रुनु पर्थ्यो नि ठ्याम ठ्याम्ती मलाई हिंसा गरिस् भनेर चाहिँ ठ्याम ठ्याम्ती गालै गालामा दिएको भएदेखि श्रीमतीसँग गएर धरधरी मलाई कुटी भनेर रुनु पर्थ्यो नि पर्दैन थियो तर उसले मलाई कति रुवाएको छ त्यो अनुभव गरेको छ उसले त्यो सम्झेको छ त्यो सोचेको छ पापिष्ट अपराधीले मलाई त्यस्तो सोचेको छ उसले मलाई कति दुःख दिएर राखेको छ यो समाजमा बाँच्नै गाह्रो हुने गरी तर मैले त्यो सम्झेको छैन नि त म अब त्यो सब कुरालाई जितेर म अगाडि बढ्छु भन्ने एउटा साहस बटुलेर अगाडि हिँडेको छ नि त म त्यो पीडाहरूले गर्दाखेरि तपाईँलाई त्यो बोल्न बाध्य बनायो बाध्य बनायो जब तपाईँले अगाडि देख्नुभयो नि त्यसपछि तपाईँले चाहिँ सबै बिर्सिनुभयो श्रीमती भए पनि सक्दिनँ नि त उसैकै श्रीमती उसले मायाएर गरेर काखामा च्यापेर चुम्मा खाएर राखेको श्रीमतीले नि यो मलाई गरेको पर्यो भने सक्दिनँ के सक्ति सक्दिनँ थिएँ नि त्यो चेतना छ त्योसँग छैन सौता कसैको एउटा चरित्रमाथिको दाग बन्न आउन त सजिलो हुन्छ होइन दुःख दिन कसैलाई नराम्रो बनाउन आउन त सजिलो भयो तर मलाई परेको हरकत मलाई परेको यो पीडा चाहिँ त्यसलाई पऱ्यो भने शक्ति त त्यसकी सुहानीले सक्दैन थियो नि त सोसियल तपाईँको चाहिँ अस्तित्वहरू हजुर होइन हजुर माटोमा मिल्यो त्यसपछि तपाईँको चाहिँ परिवारप्रति एउटा किसिमको चाहिँ नराम्रो एउटा चाहिँ छ नि त मेरो पनि परिवार छ किनकि अनि त्यसपछि तपाईँको के अरे जागिर के मलाई त्यसरी जागिरबाट निकाल्ने थुत्ने धुत्ने म मेरो पनि त हाइट भनेको स्ट्याटस भनेको त रान्तिक हाइट हो नि त होइन कसैले अपमान गर्ने दुर्व्यवहार गर्ने त्यो हाइट होइन नि त मेरो पनि थिएन नि त तर किन त्यस्तो चेतना बोकेको उसले ऊ त मान्छे होइन नि त होला बाइचान्स झुकेर नेता बने मान्छे हो शेरधन तर चेतनशील शिक्षित एउटा चाहिँ परिवर्तनकामी सोच बोकेको मान्छे चाहिँ होइन त्यो मान्छे मालिकजी तपाईँ केमा काम गर्नुहुन्थ्यो त्यतिखेर म त प्रधानमन्त्रीको सचिवालयमा काम सचिवालयमा काम गर्नुहुन्थ्यो तपाईँ हजुर सरकारी हजुर कर्मचारी म प्रधानमन्त्रीको निजी सचिवालय अनि त्यो जब चाहिँ शेरधनसँग यौन काण्ड आइसकेपछि तपाईँको त्यो जागिर पनि गयो हजुर तपाईँको कोठा पनि कोठामा चाबी लगाइदिनु ल हेर्नु त कोठामा चाबी लगाउने जागिर खोजिदिने अनि उसलाई पनि त उसका सबै सारा कुरा जाने खोजकास लुटलाट पारेर जाने हाता हत्कडी नै लगाए जस्तो बनाएपछि त ऊ चाहिँ बाँच्ने कसरी शेरधन चाहिँ कसरी बाँच्थ्यो क्या अनि मलाई त्यो अवस्था बनाएको होइन बाँच्नै नपाउने अवस्था खानै नपाउने अवस्था लाउनै नपाउने अवस्था म रमाउनै नपाउने यो संसारमा बाँच्नै खुसी हुनै नपाउने यस्तो अवस्था सिर्जना गर्ने अपराधी भनेको चान्चु नै अपराधी होइन नि त ऊ भनेपछि तपाईँको यो पीडाहरूले गर्दाखेरि त्यो दिन चाहिँ आक्रोश आयो जसले चाहिँ आम मिडियाहरूले त्यसलाई खिच्यो हजुर त्यो शब्दहरू
भने पछि तपाईलाई के लाग्छ त्यो बोलेको पश्चाताप लाग्छ मलाई पश्चाताप त किनकि उसले त मलाई दुःख दिएको कारणले गर्दा जसले दुःख दियो उलाई मैले गरे हो नि त कुनै चाहिँ नि निर्दोष मान्छेलाई किन यसो गरिस भने भाइ मलाई पश्चाताप हुन्थ्यो दोषीलाई गर्दाखेरि मलाई पश्चाताप छैन त्यो खालको दुःख दुखीपन छैन किनकि म खुसी छु उलाई त्यो गर्न पाउँदाखेरि किनकि उसले अपराध गरेको मान्छेलाई मैले गर्न पाएको गर्न पाएँ जतिखेर तपाईँले जीवनमा म के गर्दैछु अथवा चाहिँ मैले क्यारियर तपाईँको बढ्दै गइरहेको अवस्था थियो त्यतिखेर अध्ययन के थियो तपाईँको त्यतिखेर त्यति बेला त म डिग्रीको जाँच दिइरहेको थिएँ त्यतिखेर डिग्री पढ्दै पनि हुनुहुन्थ्यो जब यो काण्ड आइसकेपछि तपाईँको सबै दोस्त सात वर्ष भनेको चान्सु नै हो कति क्षति भयो होला अनि सात वर्ष मा चाहिँ लास्टमा कसरी जहीँ जहीँ ती देखाएर बिहा गरेको फेरि हेर्नु न के गरेको पागल त हो नि मान्छे त ऊ त सो त पागल हो कि म पनि पार्टी कार्यकर्ता एउटा समझदारी त हुन्छ भेटघाट हुन्छ के हुन्छ भेट्न खोज्छु के गर्न खोज्छु भेटाइदिनुहोस् भन्छु यो गर्नुहोस् भन्छु कसैले भेटाउँदैन उल्टो मुद्दा जबरजस्ती फिर्ता गर्नु लाग्यो अनि उसलाई त पापी भन्नु पऱ्यो उसलाई पापिस्टै भन्नु पऱ्यो तर त्यस्ता मान्छे मेरो जिन्दगीमा भोलिको दिनमा पनि अब त्यो त अब त्यो हुँदै नै हुँदैन कोही अब ऊ चाहिँ मेरो जिन्दगीबाट पार भइसक्यो क्या पार लागिसक्यो अब बालिकाजी कतिपय मिडियाकर्मीले भन्नुभएको थियो फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु तपाईँ शेरधन राई त्यहाँ आउँछ भनेर तपाईँ कुरेर बसेको हो कि स्पष्ट पार्नुहोस् कतिपय मिडियाकर्मीले भनिसकेको छ मैले अगाडि नै भने मेरो पनि पार्टी अफिस हो नि त त्यो पार्टी अफिसमा म जान पाउँछु म पनि पार्टीको मान्छे मैले क्रान्ति गर्नु छ होइन म अगाडि बढ्नु छ मेरो त्यहाँ सङ्घर्ष छ लगानी छ परिश्रम छ होइन अनि उसले ऊ आएर मेरो बाधक बन्यो भनेर मेरो सबै कुरा जाने हो त होइन नि त होइन म त सशक्त भएर अगाडि बढ्ने हो मेरो पार्टी हो मेरो त्यहाँ अधिकार छ त्यो कारणले त्यो हिसाबले गएको हो नि त त्यहाँ ऊ आउँछ ऊ अपराधी आउँछ तँ दुष्ट आउँछ भनेर म गएँ र होइन नि भनेपछि तपाईँ चाहिँ आफ्नो एउटा किन तपाईँ नेकपा एमाले भएकोले आफ्नो पार्टी कारणमा जानुभएको तपाईँले चाहिँ उहाँसँग कुनै राजनीतिक कर्मी हो म जान पाउँछु म जान्छु राजनीति गर्छु मेरो हिसाबले जाने हो कुनै अपराधी आएर विचलित गराउँछन् यो सोचले म जाने पनि होइन आफ्नो हिसाबले अगाडि बढ्न राजनीति गर्न यसरी जाने हो म अनावश्यक ऊ आउँछ भनेर गएको होइन तर उसको एक्सनले गर्दाखेरि त्यो दिन ऊ अलिकति छड्केर हिँड्नु पर्थ्यो होइन ऊ त डाइरेक्टै चाहिँ नि आएको के अब बिहा गर्नुभन्दा अगाडि आउनु समझदारी त जुट्न या त्यो हुन्छ होला नि त डाइरेक्ट त्यो बलात्कारको चाहिँ नि स्टाइलले त आउनुहुन्न नि त मान्छे त्यो दिन तपाईँ उहाँ चाहिँ एटिट्युडमा आउनुभएको कारणले शेरधन राई एटिट्युडमा आउनुभएको कारणले तपाईँलाई चाहिँ तपाईँभित्रको चाहिँ इगोलाई हट भयो त्यसपछि तपाईँले त्यो कुराहरू बोल्दैन तपाईँको के रहेछ एकदम बिन्दास रूपमा बोल्दैन बालिकाजी अब तपाईँको राजनीतिक क्यारियर कसरी बढ्छ यो पनि गर्नु अबको नेकपा एमालेभित्रको तपाईँसँग चाहिँ को कोसँग टचमा हुनुहुन्छ महेश बस्नेतसँग तपाईँको कस्तो छ अहिले चाहिँ पोलिटिकल तपाईँको चाहिँ रिलेसनसिप ए अब महेश बस्नेत भनेको त अब म युवा सङ्घबाट मेरो पोलिटिक्स चाहिँ युवा सङ्घतिरबाट आएको होइन अनि उहाँ चाहिँ अब हाम्रो अध्यक्ष हो हुनुहुन्थ्यो म त्यति बेला हुँदाखेरि नि उहाँको कार्यकालको म केन्द्रीय सदस्य कति सालतिरको यो चाहिँ त्यो चाहिँ कति साल 68 69 70 71 त्यति सालतिरका कुराहरू हुन् त्यस पछाडि त यी काण्ड घटनाहरू घटिहाले अनि अब म एउटा चाहिँ नि युवा सङ्घको जुझारु सशक्त कार्यकर्ता हुँ त्यसमा पनि अब सशक्त महिला युवा नेत्री हुँ म अनि मेरो चाहिँ नि अब धेरै कुराहरू उहाँलाई थाहा छ उहाँहरूलाई थाहा छ उहाँहरू लगायत अरू नेताहरू पनि हुन्छ अरूहरूलाई पनि थाहा छ मेरो चाहिँ नि क्रियाकलाप मेरो चाहिँ नि पार्टीभित्रको सक्रियता मेरो इतिहास मेरो सङ्घर्ष मैले कसरी अगाडि बढेँ कति कठिनाई स्थितिहरूमा पनि म खटेँ डटेँ लडेँ आन्दोलनमा चाहिँ नि मेरो सहभागिता भयो मैले आन्दोलनमा चाहिँ नि म जुझ्न सकेँ होइन उहाँहरूलाई इतिवृत्तान्त थाहा छ मेरो महेश बस्नेत लगायत अरू पनि हुनुहुन्छ महेश बस्नेत चाहिँ एउटा म त्यति बेलाको चाहिँ नि केन्द्रीय सदस्य हुँदाखेरि अध्यक्ष हुनुहुन्थ्यो अभिभावकै हो उहाँ त्यो कारणले गर्दाखेरि उहाँसँग त्यस्तो नराम्रो भन्ने त केही छैन उहाँले पनि तपाईँले चाहिँ राम्रै सोच्नु मलाई राम्रो सोच्नुहुन्छ हुन्छ बालिकाजी यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो र स्पष्ट पारिदिनुभयो कतिपय भ्रमहरू थियो एक किसिमको बालिकाजी त्यतिखेर चाहिँ कुरेर बसिरहेको थियो र चाहिँ त्यसपछि उहाँले त्यो गाली गलोज गरिरहेको थियो भनेर चाहिँ आम मिडियामा आइरहेको थियो कुर्नु अब मलाई पनि यहाँ त ऊ म त्यहाँ पुग्दाखेरि आइसकेर रहेछ मैले कुरेर बसेको थिएँ त ऊ म जाँदाखेरि म यहाँदेखि गाडी चढेर उहाँ पुग्दाखेरि म त 10:30 पुगेको थिएँ ऊ चाहिँ 10 बजी पुगिसकेको रहेछ पुर्ने कुरै भएन होइन ऊ आएको छ भन्ने मलाई भएको भए अलिकति म छड्किँदै पनि होला तर डाइरेक्टै भयो कि
हस् बालिकाजी त्यो दिनको घटनालाई यहाँले स्पष्ट पारिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जाँदा जाँदा के छ भने छोटकरीमा बताउनुहोस् त्यसपछि हामीले आज कार्यक्रमलाई बिट मार्छौँ धन्यवाद अब मेरो दुःख पीडा ओकल्ने चाहिँ एउटा माध्यम मिडिया हो होइन अनि मेरा भोलिका सहारा चाहिँ नि भन्ने पनि मेरा मिडियाहरू हुन् शुभचिन्तक भनेको र मलाई अगाडि बढाउने एउटा फोकस गर्ने भनेको पनि मिडिया हो पोजिटिभ मिडिया अब कतिपय मिडियाले पनि ध्वस्त पारिरहेको अवस्था छ त्यो अब ध्वस्त पार्नेलाई पनि पोजिटिभ तरिकाले मैले चिरिराखेको छु ध्वस्त पार्ने प्रवृत्तिका पनि आए कतिपय होइन तर मैले पोजिटिभ ढङ्गले मैले चिरिरहेको छु किनकि म गलत होइन म कुनै चाहिँ नि गलत मानसिकता बोकेको पनि होइन म एउटा सशक्त एउटा चाहिँ नि फ्राकिलो फिल्डको एउटा रान्तिक क्षेत्रको महिला सशक्त महिला हुँ त्यस कारणले गर्दा मैले नेगेटिभ ढङ्गले बुझ्नुपर्ने अरू कुरा त्यस्तो छैन हस् यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार